यता यता गर न अब यहाँ पर 8 महिना बाद हिँड्ने र आज होइन हामी लेप्चाका जाँदैछौँ केटाहरूसित रमाइलो पनि हुँदैछ होइन यसो लुक्सहरू पनि दिइहाल नि के हो दाजुहरूलाई साइड लुक्स देऊ यता घुमि घुमि यसो लामगे कि डोगडो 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 पाला सनम छेत्री सुक्की चकलेट पायो तिमीले पिल्ने न आकाश तारा पिल्ने अब till my shadow turns to sun rays and on and on.